Hello everyone. So this is the second video lecture on anti-Parkinsonian drugs, and यसमा चाहिँ we will be talking about the rationale of combination of levodopa with carbidopa. अब the rationale of combination of levodopa with carbidopa हामीले चाहिँ यसको बारेमा धेरै सुनेको छौँ, किनभने even from the first year when we studying the basic about pharmacokinetics, त्यतिखेर हामीलाई सरहरूले जहिले पनि लेभोडोपा र कार्बिडोपालाई कम्बाइन गरिन्छ एफिकेसी बढाउन, बायोबिलिटी बढाउन यो भनेर हामीलाई पढाइराख्नु भन्थ्यो. तर यसको देयर इज मोर टु द्याट for this combination and it has been so much popular. त्यसै कारण चाहिँ हामी यसको बारेमा एउटा इन्डिभिजुअल भिडियो बनाएर पढ्न खोजिरहेको छौँ. So in this video we will be studying why they are combined, and this is what is the rationale for combination, and combine गर्दा what are the adverse effects, what are the advantages of combination, and what are the drug interaction जुन चाहिँ that may occur with due to this combination. अनि अलङ विथ द्याट त्यसपछि हामी यो एन्ड गरिसकेपछि अर्को भिडियोमा जान्छौँ जसमा चाहिँ हामी बाँकी रिमेनिङ ड्रग्सहरूलाई एउटा भिडियोमा कम्प्लिट गरेर यो एउटा हाम्रो लेक्चर कम्प्लिट गर्छौँ है. सो वी आर टकिङ अबाउट एन्टी पार्किन्सनियन ड्रग एन्ड वी आर टकिङ अबाउट द लेभोडोपा एन्ड कार्बिडोपा. सो इन एन्टी पार्किन्सनियन ड्रग्सहरूमा चाहिँ हामीले अघि मेकानिजमहरू पढेको डिफ्रेन्ट ड्रग्सहरू जसमा चाहिँ डोपामिन बढाउने ड्रगहरू पढ्थ्यो, जसमा चाहिँ मैले के भनेको थिएँ भने डोपामिन आफैमा दिन मिल्दैन किनभने डोपामिन इज नट लिपिड सोलुबल, जस कारण चाहिँ हामीले यदि डोपामिन दिएको भए त यो जिआइटीबाटै राम्ररी एब्जर्ब हुन्थेन अनि एब्जर्बै भएन भने के थाहा झन् ब्लड ब्रेन ब्यारियर त के क्रस गर्थ्यो होला. त्यसै कारणले हामीले अर्को ड्रग बनायो विच इज लिपिड सोलुबल एन्ड दिस लिपिड सोलुबल ड्रग इज लिभोडोपा है. तर प्रब्लम के थियो भन्दाखेरि हामीले लिभोडोपा त दियौँ, तर लिभोडोपा दिइसकेपछि यो लिभोडोपाले ब्लड ब्रेन ब्यारियर क्रस गर्नुपर्ने हुन्छ. अब यो लिभोडोपाले ब्लड ब्रेन ब्यारियर त मजाले क्रस गर्छ एज कम्पेयर टु डोपामिन. तर कुरा के छ भन्दाखेरि यो लेभोडोपा चाहिँ पेरिफेरली नै इट इज मेटाबोलाइज बाई एन्जाइम द्याट इज नोन एज पेरिफेरल डोपा डिकार्बोक्सिलेज. यो इन्जाइमले चाहिँ लेभोडोपालाई डोपामिनमा कन्भर्ट गरिदिन्थ्यो. अब डोपामिन त भित्र जान सक्दैन किनभने इट इज नट लिपिड सोलुबल. त्यसै कारण अमाउन्ट अफ ड्रग द्याट इज रिचिङ टु द ब्रेन बिकम्स डिक्रिज के, जसको कारण चाहिँ के हो तर यो कम्बाइन गर्दाखेरि पनि के हो हाम्रो बायोबिलिटी धेरै बढेको छैन. त्यसै कारण हामीले के गर्यो यो सँगसँगै एउटा अर्को ड्रग दियो जसले चाहिँ पेरिफेरल इन्जाइम द्याट इज पेरिफेरल डोपा डिकार्बोक्सिलेज इन्जाइमलाई इनिबिट गर्ने एउटा इन्जाइम हामीले क्रिएट गऱ्यौँ है. अनि त्यो ड्रगको नाम के हो कार्बिडोपा और बेन्सेराजाइड. दुईवटा ड्रग छन्, कार्बिडोपा अनि नयाँ ड्रग भनेको चाहिँ एउटा बेन्सेराजाइड छ. यिनीहरूले चाहिँ यो रियाक्सनलाई इनिबिट गर्छ. अब के हुन्छ भन्दाखेरि हामीले सुरुमा के भनेको थियो भन्दाखेरि वी आर गिभिङ लेभोडोपा. अब लेभोडोपा त ब्रेनमा पुग्नु पर्यो, पुग्नको लागि चाहिँ के हो अमाउन्ट अफ ड्रग्स हुनु पर्यो. अब 99% त के हुन्छ भन्दाखेरि इट इज बिङ डिस्ट्रोइड एयर है. 99% यो यहीँ डिस्ट्रोय भयो भने के हुन्छ इट इज कन्भर्टेड इन्टु डोपामिन. अनि यो डोपामिन त ब्रेनमा जाने कुरा छोडिदियो, डोपामिन अरू साइडमा जान्छ अनि जस कारण चाहिँ टक्सिक इफेक्टहरू क्रिएट गर्छ है. अनि त्यसै कारण दिस कम्बिनेसन इज नट ऱ्यासनल. त्यसै कारण वी आर कम्बाइनिङ इट विथ कार्बिडोपा. सो वी सुड कम्बाइन लेभोडोपा अलवेज विथ कार्बिडोपा. अनि हामीले लेभोडोपा र कार्बिडोपालाई कम्बाइन गऱ्यो भने के हुन्छ यो अमाउन्ट अफ डोपामिन चाहिँ के हुन्छ यो पेरिफेरली बन्दैन अनि लेभोडोपा चाहिँ के जान्छ ब्लड ब्रेन ब्यारियरलाई क्रस गरेर कहाँ पुग्छ ब्रेनमा पुग्छ. अनि ब्रेनमा पुगिसकेपछि यसले अल्टिमेटली पार्किन्सनिजमको सिम्टम्सहरूलाई रिलिभ गराउँछ. सो दिस इज वाइ वी गिभ लेभोडोपा एन्ड कार्बिडोपा टुगेदर है. अब अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले लेभोडोपा दियौँ र कार्बिडोपा दियौँ. अब कुरा के आउँछ भने लेभोडोपा र कार्बिडोपाले कसरी काम गर्छ है. सो के हुन्छ भने हामीले लेभोडोपा दिइसकेपछि यो लेभोडोपा चाहिँ यो नर्भ टर्मिनलहरूले यसलाई कन्ज्युम गर्छ. कन्ज्युम गरिसकेपछि यसको सिनाप्टिक टर्मिनलमा लेभोडोपा चाहिँ डोपा डिकार्बोक्सिलेजको इन्जाइमको मद्दतले डोपामिनमा कन्भर्ट हुन्छ. नोट द्याट डोपा डिकार्बोक्सिलेज इन्जाइम इज डिपेन्डेन्ट अन भिटामिन B6 है. यसको इन्टरेक्सन म एकछिनमा भन्छु. किन हुन्छ भन्दाखेरि जब भिटामिन B6 को लेभल बढी हुन्छ भनेपछि हाम्रो बडीमा डोपा डिकार्बोक्सिलेजको एक्टिभिटी बढी हुन्छ अनि जस कारणले चाहिँ के हुन्छ टक्सिक इफेक्टहरू हुनसक्छ. अनि यो इन्टरेक्सनको बारेमा आई विल टक in a bit. So levodopa is converted into dopamine and dopamine it is being stored in the vesicles and it is being released and released भइसकेपछि dopamine is acting on the receptors that is the D2 receptors हरुमा काम गरिरहेछ in the nigrostriatal pathway in the corpus striatum है. So त्यहाँ काम गरिरहेछ अनि ultimately it is relieving the symptoms of Parkinsonism. अब पार्किन्सनिजममा के भएको थियो भने चाहिँ एस्टाइलकोलिनको लेभल रिलेटिभली बढेको थियो अनि त्यसपछि डोपामिनको लेभल घटेको थियो. हाम्रो एम के हो डोपामिनको लेभल बढाउनु अनि हामीले डोपामिनको लेभल बढ्दाखेरि के रिलिभ हुन्छ यसको एउटा ब्यालेन्स क्रिएट हुन्छ अनि यसले चाहिँ के हुन्छ सिम्टम्सहरूलाई म्यानेज गर्छ. सो एकाइनेजिया सबसे सुरुमा म्यानेज हुन्छ फलोड बाई के हुन्छ भन्दाखेरि रिजिडिटी म्यानेज हुन्छ अनि लास्टमा के हुन्छ एस्टाइलकोलिनको ब्यालेन्स क्रिएट भइसकेपछि ट्रेमर पनि हराउँछ. यसरी चाहिँ के हुन्छ सिम्टम्सहरू रिलिभ हुन्छ. बट अल्दो दिस इज द मोस्ट स्पेसिफिक ड्रग इन केस अफ पार्किन्सनिजम आजभोलि लेभोडोपा र कार्बिडोपा इज नट द फर्स्ट चोइस अफ ड्रग.
है। सो लेभोडोपा एन्ड कार्बिडोपा हेज बिन रिप्लेस बाई डोपामिन एगोनिस्ट है, जुन चाहिँ नन अर्गो डेरिभेटिभ अफ डोपामिन एगोनिस्टले रिप्लेस गरिसकेको छ। किन त्यस्तो हुन्छ? किनभने जब हामीले लेभोडोपा र कार्बिडोपा युज गर्छौँ त्यसको कारणले वेरिङ अफ फेनोमेना हुन्छ अनि अर्को फेनोमेना भनेको अन अफ फेनोमेना हुन्छ क्या। त्यसै कारणले आजभोलि लेभोडोपा र कार्बिडोपा इज नट द फर्स्ट चोइस अफ डग। सो वाट ह्यापन्स वेन वी गिभ लेभोडोपा एन्ड कार्बिडोपा? सो लेभोडोपा प्लस कार्बिडोपा दिँदाखेरि के हुन्छ, लेभोडोपा चाहिँ इट विल क्रस द ब्लड ब्रेन ब्यारियर, क्रस गरिसकेपछि यो ब्रेनमा पुग्छ है। सो ब्रेनमा पुगिसकेपछि यो लेभोडोपा चाहिँ कहाँ पुग्यो? ब्रेनमा पुग्यो। अनि लेभोडोपा ब्रेनमा पुगिसकेपछि के हुन्छ, यसले डोपामिनर्जिक न्युरोन्सहरूको सिनाप्समा जान्छ। अब सिनाप्समा गएर लेभोडोपा के हुन्छ, इट विल बी कन्भर्टेड इन्टु डोपामिन। ठिक छ, लेभोडोपा विल बी कन्भर्टेड इन्टु डोपामिन एन्ड इट विल बी रिलिज एज पर द रिक्वायरमेन्ट है। अब डोपामिन के हुन्छ, डोपामिनको मेटाबोलिजम हुन्छ। अनि मैले फर्स्ट भिडियोमै भनेको थिएँ डोपामिनको मेटाबोलाइट्सहरू चाहिँ के हुन्छ, त्यसले रियाक्टिभ स्पिसिसहरू जेनेरेट गर्छ जसले चाहिँ फर्दर एग्राभेट गर्छ न्युरोनहरूको ड्यामेजलाई। सो न्युरोन ड्यामेजहरू चाहिँ फर्दर एग्राभेट हुन्छ, जस कारण न्युरोनल डिग्रेडेसन कन्टिन्यू भइरहेको छ क्या। सो इनिसियली हामीले लेट्स से एउटा पेसेन्ट थियो जसमा चाहिँ के हुन्छ, एउटा हामी हाइपोथेटिकल सिचुएसन जेनेरेट गरौँ। नर्मली हामीसँग 30वटा न्युरोन्स हुन्छ मानौँ है, यो 30वटा न्युरोन्सहरू मसँग छ। अनि यो 30वटा न्युरोन्सहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि डोपामिन स्टोर गर्थ्यो अनि डोपामिन चाहिँ सेक्रेट गर्थ्यो है अन द रेगुलर बेसिस। यो नर्मलमा छ। लेट्स यो मान्छेमा चाहिँ के भयो, नाइग्रोस्ट्राइटल डिजेनेरेसन भयो अनि उसको अब बाँकी भयो 10वटा न्युरोन्सहरू मात्र है। सो अब हि हेज ओन्ली 10 न्युरोन्स लेफ्ट है। अनि यो 10वटा न्युरोन्सहरू मात्रैले के गर्छ भने कम्पेन्सेट गर्न सक्दैन एन्ड हि विल डेभलप द सिम्टम्स अफ पार्किन्सनिजम ट्र्याप है, जुन मैले फर्स्ट भिडियोमा आएको थिएँ। यो सिम्टम्सहरू उसले देखायो। अब यो सिम्टम्सहरू आइसकेपछि ऊ डक्टर गयो अनि उसलाई चाहिँ हामीले के प्रेस्क्राइब गर्यो, लेभोडोपा प्लस कार्बिडोपाको हामीले कम्बिनेसन उसलाई प्रेस्क्राइब गर्यो। अनि त्यतिखेर दिँदाखेरि के भन्दाखेरि, त्यतिखेर हामीले उसलाई दिँदाखेरि के भयो भन्दाखेरि उसले उसको चाहिँ अब यो रिमेनिङ 20वटा न्युरोन्सको जुन लेभोडोपा जुन डोपामिन रिक्वायरमेन्ट थियो त्यो चाहिँ हामीले रिप्लेनिस गर्यो ड्रगको मद्दतले। तर एज यो मान्छेको लाइफ प्रोग्रेस हुँदै जाँदाखेरि के हुन्छ, फर्दर न्युरोन्सहरू ड्यामेज हुँदै हुँदै जान्छ है। अब माइन्ड यु द्याट हाफ लाइफ अफ डोपामिन कति हो हाम्रो, इट इज अबाउट 2 आवर। तर एउटै डोजमा पनि डोपामिनले 24 आवर्ससम्म काम गर्न सक्छ। किन काम गर्छ? किनभने हामीले डोपामिन जुन दिन्छौँ त्यो चाहिँ न्युरोन्सहरूमा गएर स्टोर भएर बस्छ। जस्तै 10वटा न्युरोनमा डोपामिन गएर स्टोर भइरहेछ भनेपछि हामीले 24 घन्टाको लागि चाहियो। सो 10वटा न्युरोनमा हामीसँग डोपामिन छ। सो एभ्री 2 आवरमा एउटा डोपामिन निकाल्छ, फेरि यसले पछि निकाल्छ, फेरि यसले निकाल्छ, फेरि यसले निकाल्छ, फेरि अर्को निकाल्छ। यस्तो गर्दै गर्दै के हुन्छ, यो 2 आवरको हाफ लाइफ भए पनि इट इज बिङ स्टोर इन आवर बडी। सो स्टोर कसले गर्छ? न्युरोन्सहरूले गरिरहेको छ। कुन न्युरोन? डोपामिनर्जिक न्युरोन्स। अनि यसरी डोपामिनको एक्टिभिटी चाहिँ रेगुलेट गरेर आउँछ अनि नर्मल मेन्टेन भइरहेको हुन्छ। अब लेट्स चाहिँ यो मान्छे चाहिँ यसलाई हामीले सर्टेन डोज दिएको थियौँ अनि दिनको एकचोटि डोज दिन्थ्यो अनि उसले एकचोटि खान्थ्यो। उसँग 10वटा न्युरोन थियो हामीसँग आएको बेला। अब पछि गएर के हुन्छ भन्दाखेरि उसको न्युरो डिजेनेरेसन भइरहेको छ क्या। सो उसले 10वटाबाट अब उसको कतिवटा न्युरोन बाँकी भयो? 7वटा न्युरोन बाँकी भयो। अब हामीले उसलाई त्यही डोज दिएको थियो अनि 7वटा न्युरोनले के गर्छ, सकेसम्म स्टोर गरेर राख्थ्यो। अनि अब उसलाई 24 घन्टा काम गर्दैन के। अब पहिला पो 10वटा न्युरोनले काम गर्दा स्टोर गर्थ्यो अनि 24 घन्टासम्म इफेक्ट देखाउँथ्यो। अब उसको इफेक्ट कतिवटा 7वटा न्युरोनले कति इफेक्ट देखायो होला? फर इक्जाम्पल उसको इफेक्ट 20 आवर मात्र देखियो। सो एट द एन्ड अफ हिज डोज रिमेनिङ 4 आवरमा चाहिँ उसको ड्रगको इफेक्टै देखिएन। अनि ड्रगको इफेक्टै देखिएन भने के हुन्छ, उसलाई फेरि कस्तो सिम्टम्स दिन्छ? सिम्टम्स अफ पार्किन्सनिजम मेनिफेस्ट हुन्छ। सो एट द भेरी एन्ड अफ द डोज जुन हाम्रो फेनोमेनन अफ पार्किन्सनिजम गइरहेको थियो द्याट इज वेरिङ अफ, त्यसलाई हामी के भन्छौँ? वेरिङ अफ फेनोमेनन भन्छौँ है। सो दिस इज नोन एज वेरिङ अफ फेनोमेनन। अब अर्को कुरा छ अन अफ फेनोमेना है। अब यो मान्छेलाई चाहिँ के भन्दाखेरि ल केही छैन, लास्टमा त जाने हो, त्यसलाई म कम्पेन्सेट गरिहाल्छु नि भनेर उसले छोडिदियो। अनि त्यही कतिवटा ड्रग भन्दाखेरि उसको 7वटा न्युरोनबाट अब ड्यामेज हुँदै हुँदै अब बाँकी भयो 2वटा न्युरोन मात्रै है। सो दुईवटा न्युरोन मात्रै बाँकी भयो भनेपछि के हुन्छ भन्दाखेरि उसको चाहिँ अब बाँकी भयो 2टा न्युरोन। अनि एभ्री टाइम के हुन्छ, अब उसले लेभोडोपा र कार्बिडोपा खाइरहेको थियो। सो एट द्याट टाइम के हुन्छ, 2टा न्युरोनले मात्रै स्टोर गरेर बसिरहेछ। सो पहिला 24 घन्टा काम गर्ने, अब यो 2टा न्युरोनले कति घन्टा काम गर्छ? 4 घन्टा काम गर्ला। सो 4 घन्टा काम गर्छ अनि 20 घन्टा त कामै गरेन। सो यो फिनोमेनामा के हुन्छ, उसले ड्रग स्टोर गरेको थियो अनि त्यो स्टोर गरेको ड्रगले काम गर्यो। त्यति काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उसको एक्टिभिटी एकदमै धेरै देखियो क्या। तर अब 4 घन्टापछि त एक्टिभिटी टोटल्ली बन्द भयो अनि यो फिनोमेना हामी अन अफ फिनोमेना हुन्छ। अब यसलाई म एउटा एनालोजी दिएर सम्झाउँछु भने है। अब के एनालोजी के भन्दाखेरि हामीले घरमा पानी भर्छौँ जुन चाहिँ गभर्मेन्टले हामीलाई वाटर सप्लाई दिन्छ। अब गभर्मेन्टले पानी 2 घन्टाको लागि मात्र दिन्छ। त्यो पानीलाई हामी के गर्छौँ? ट्याङ्कीमा स्टोर गरेर राख्छौँ।
है। अनि त्यो ट्याङ्कीलाई स्टोर गरेको पानी हामी 24 घण्टामासम्म युज गर्छौँ। नेक्स्ट डे हामी फेरि 2 घण्टा पानी भर्छौँ, फेरि ट्याङ्करमा राख्छौँ अनि फेरि 24 घण्टा युज गर्छौँ है। लेट्स चाहिँ हाम्रो ट्याङ्कीको अमाउन्टै घट्यो भनेपछि ट्याङ्कीको पहिला 1000 लिटर थियो भनेपछि अब 800 लिटर भयो। अब 800 लिटर मतलब 1000 लिटर थियो, अब 800 लिटर जतिको हाम्रो वाटरको स्टोरिङ क्यापेसिटी छ। अब 800 लिटर छ भने के हुन्छ, हामीलाई राति राति पुग्दैन। त्यो राति राति नपुग्नु भनेको बेरिङ अफ फेनोमेना है। अब अर्को फेनोमेना के हो, अब यो मान्छेमा के हो, ट्याङ्की नै छैन, उसँग के छ भन्दाखेरि जारमा छ अनि उसले चाहिँ दिनको 40 लिटर जति मात्र पानी भर्छ। अब उसले पाएको थियो 1000 लिटरको पानी जहिले 2 घण्टामा पाउँथ्यो, अनि तर उसँग क्यापेसिटी कति छ, 40 लिटर मात्र छ। सो उसले के गर्छ, त्यो 40 लिटर चाहिँ 1000 लिटरमा 40 लिटर भने के हुन्छ, ओभरफ्लो भयो क्या। उसले 40 लिटरको क्यापेसिटी छ तर त्यसमा के 1000 लिटर भरिरहेको छ भने द्याट इज अ ओभरफ्लो भयो। अनि त्यो ओभरफ्लो हुँदाखेरि के हुन्छ, डोपामिनको एक्टिभिटी एकदमै धेरै बढ्छ क्या। यो डोपामिनको एक्टिभिटी एकदमै धेरै बढ्यो भने यसले के गर्छ भन्दाखेरि एकाथेजिया गराउँछ क्या। अनि सँगसँगै यसले के गर्छ, साइकोसिस गराउँछ। अनि त्यो फेनोमेनलाई हामी अन भन्छौँ है। एट द सेम टाइम के हुन्छ, अब यो अब उसको 40 लिटरले 2 घण्टासम्म धान्यो, 2 घण्टा काम गर्यो, रिमेनिङ 22 आवर त उसँग पानी नै छैन। त्यतिखेर के हुन्छ, उसँग केही हुँदैन अनि फेरि सिम्टम्स अफ पार्किन्सनिजम मेनिफेस्ट हुन्छ क्या। सो द्याट इज नोन एज अन अफ फेनोमेना। अन अफ फेनोमेना अन पनि हुन्छ, अफ पनि हुन्छ। अनि अन पनि डेन्जरस हो, अफ पनि डेन्जरसै हो क्या। त्यसै कारण के हुन्छ भन्दाखेरि यो सब कम्प्लिकेसन जुन ट्रिटमेन्ट कन्टिन्युस युज हुँदाखेरि चाहिँ आजभोलि वी डु नट युज लेभोडोपा र कार्बिडोपा एज द फर्स्ट लाइन अफ ड्रग है। बट स्टिल लेभोडोपा एन्ड कार्बिडोपा रिमेन्स द मोस्ट इफेक्टिभ ड्रग इन पर्सन। सो यो भयो बेसिस अफ कम्बिनेसन अफ लेभोडोपा एन्ड कार्बिडोपा एन्ड इट्स अन एन्ड अफ फेनोमेना है। अब अर्को यति मात्र होइन, अब लेभोडोपा र कार्बिडोपा दियो, यो मान्छेले रेस्पोन्ड पनि गरिरहेको थियो है, उसको अब हामी अन अफ फेनोमेनातिर नझन्थ्यो भने लङ टर्म कम्प्लिकेसन है। अब सर्ट टर्ममा के हुनसक्छ, सो हामीले उसलाई के दियौँ, हामीले उसलाई लेभोडोपा दिएको थियौँ। अब यो लेभोडोपा चाहिँ के हुन्छ भन्दाखेरि यो लेभोडोपा चाहिँ पेरिफेरल डोपा डिकार्बोक्सिलेजले उसको कन्भर्ट गरिदिरहेको थियो डोपामिनमा है। अब अल्दो हामीले इन्जाइम यो ड्रग त दिएको छौँ, बट अल्सो सम अमाउन्ट चाहिँ डोपामिन पर्सिस्ट हुन्छ पेरिफेरल सर्कुलेसनमा। यो डोपामिन चाहिँ कहाँ जान्छ भन्दाखेरि हार्टमा जान्छ, हार्टलाई पनि नरएपिनेफ्रिनले सप्लाई गरिरहन्छ। अब यो डोपामिन चाहिँ त्यो नरएपिनेफ्रिनको न्युरोन्सहरूले कन्ज्युम गर्छ अनि त्यसले त्यो डोपामिनलाई नरएपिनेफ्रिनमा कन्भर्ट गर्छ। अब कन्भर्ट गरिसकेपछि के हुन्छ, हार्टमा यो कन्भर्ट भएर यसले पोजिटिभ बाथ्रोट्रोपिक आइनोट्रोपिक इफेक्टहरू देखाउँछ अनि हार्टमा डेन्जरस कार्डियक एरिथमियाहरूको पोटेन्सियल जेनेरेट गराउँछ। सो डोपामिन पेरिफेरली काम गर्दाखेरि कार्डियोभास्कुलर इफेक्ट साइड इफेक्ट हुन्छ, द्याट इज मेडिएटेड बाई बीटा 1 रिसेप्टर्स अन द हार्ट। अनि जसको कारणले चाहिँ डेन्जरस ट्याकियारिथमिया हुने चान्स अलिक बढी हुन्छ। त्यति मात्र होइन, डोपामिनले ब्लड भेसल्सहरूमा पनि काम गर्छ। अब कुन रिसेप्टरमा काम गर्छ भन्दाखेरि D1 रिसेप्टरमा काम गर्छ क्या। अब डोपामिनले D1 रिसेप्टरमा ब्लड भेसलमा काम गरिसकेपछि के हुन्छ, त्यसको कारणले के हुन्छ, पोस्टुरल हाइपोटेन्सन हुन्छ, किनभने ब्लड भेसललाई यसले डाइलेट गरिदिन्छ, जस कारण के हुन्छ, पोस्टुरल हाइपोटेन्सन हुन्छ। अब त्यति मात्र होइन, लेभोडोपा चाहिँ के हुन्छ, ब्लड हाम्रो किमो रिसेप्टर ट्रिगर जोन त आउटसाइड द ब्लड भेन ब्यारियर हो होइन। त्यसै कारण चाहिँ के हुन्छ, लेभोडोपाले किमो रिसेप्टर ट्रिगर जोनमा काम गर्छ अनि त्यसको कारण के हुन्छ, द्याट विल मेनिफेस्ट एज भोमिटिङ, नजिया, यो सब इफेक्टहरू पनि देखिन्छ क्या। अब त्यति मात्र होइन, हाम्रो अब लेभोडोपा त गयो ब्रेनभित्र, अब ब्रेनभित्र गइसकेपछि कहाँ जान्छ, अब लेभोडोपा हाम्रो डोपामिन त हामीले पढे पनि हो, सो पिट्युटरी ग्ल्यान्डमा पढ्यो होला। पिट्युटरी ग्ल्यान्डमा चाहिँ के हुन्छ भन्दाखेरि, सो दिस इज अ पिट्युटरी ग्ल्यान्ड, एन्टेरियर पिट्युटरी छ अनि यो चाहिँ हाइपोथालमस छ है। हाइपोथालमसले डोपामिन निकाल्छ अनि डोपामिनले के गर्छ भन्दाखेरि यो ल्याक्टोट्रफ सेल्सहरूलाई इनिबिट गर्छ अनि अल्टिमेटली प्रोल्याक्टिनको रिलिजलाई इनिबिट गर्छ है। त्यसै कारण के हुन्छ, जस कारण चाहिँ प्रोल्याक्टिनको लेभल डिक्रिज हुन्छ। सो डोपामिनले त्यो पनि गराउँछ एउटा कुरा, सो डिक्रिजेस द लेभल अफ प्रोल्याक्टिन इन द बडी। अनि त्यति मात्र होइन, डोपामिन कहाँ गइरहेको छ, ब्रेनमा। अब ब्रेनमा त दुईवटा साइड छ जहाँ डोपामिनले काम गर्छ, एउटा नाइग्रोस्ट्राइटल पाथवे छ अनि अर्को चाहिँ मिजोलिम्बिक पाथवे छ है। यो दुईवटामा डोपामिन इम्पोर्टेन्ट छ। अब डोपामिनले नाइग्रोस्ट्राइटल पाथवेमा त काम गर्यो, ल ठिकै छ, राम्ररी काम गर्यो भने के हुन्छ, यसले हाम्रो सिम्टम्स अफ पार्किन्सनहरूलाई रिमुभ गरिदियो अनि सिम्टोमेटिक रिलिफ भयो है। तर वाट इफ इट वर्क्स इन मिजोलिम्बिक पाथवे, मिजोलिम्बिक पाथवे एकदमै धेरै काम गर्यो भने के हुन्छ, उसले भिभिड ड्रिम्सहरू देख्छ, हेलुसिनेसन देख्छ, अल्टिमेटली यसलाई हामी के हुन्छ, ही विल डेभलप साइकोसिस है। सो त्यसै कारण टिपिकल एन्टिसाइकोटिक ड्रगहरूले यसलाई टार्गेट गर्छ, मिजोलिम्बिक पाथवेमा हामी एन्टी डोपामिनर्जिक ड्रग दिन्छौँ है। सो डोपामिनर्जिक ड्रगहरूले साइकोसिस गराउँछ अनि एन्टिसाइकोटिक ड्रगहरूले पार्किन्सन गराउँछ। सो यो नि याद राख, यो नि एउटा इम्पोर्टेन्ट कन्सेप्ट भयो है। अब डोपामिन नाइग्रोस्ट्राइटल पाथवेमै एकदमै धेरै भयो, अघि जस्तै मैले अन फेनोमेनन भनेको थिएँ नि, ओभरफ्लो अफ डोपामिन भयो नि,
के हुन्छ त्यसले त्यो ओभरफ्लो अफ डोपामिनले के गर्छ भन्दाखेरि मान्छेलाई अन राख्छ अन गर्दाखेरि के भनेको थिएँ नाइग्रोस्टाइटल पाथमा डोपामिन र कोलिनर्जिकको ब्यालेन्स हुनुपर्छ तर कहिलेकाहीँ डोपामिन एकदमै धेरै भने के हुन्छ रिलेटिभ कोलिनर्जिक डिफिसियन्सी हुन्छ जस कारणले चाहिँ के हुन्छ हाम्रो अनवान्टेड मुभमेन्टहरू देखिन्छ अनि यसलाई हामी के भन्छौँ एकाथेसिया भन्छौँ सो हाई डोज अफ त्यसले के गर्छ एकाथेसिया गराउँछ है हाई डोजले के गराउँछ भन्दाखेरि साइकोसिस गराउँछ सो यो सब इफेक्ट हो सेन्ट्रल एज वेल एज पेरिफेरल साइड इफेक्ट्स है सो दिज आर द सेन्ट्रल एज वेल एज पेरिफेरल साइड इफेक्ट अफ डोपामिन है सो वाट आर द साइड इफेक्ट ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकमा नजिया भोमिटिङ यो मैले भने अनि अल्सो इट लिड्स टु एक्टिभेसन अफ द पेप्टिक अल्सर के सो पेप्टिक अल्सरको एक्टिभेसन हुन्छ सो पेप्टिक अल्सरहरूमा पनि कन्ट्रा इन्डिकेटेड हुन्छ अरू कुरा के हुन्छ अर्थोस्ट्याटिक हाइपोटेन्सन अनि कार्डियक अरेथमिया भनिहालेँ बीटा 1 रिसेप्टर यो चाहिँ D1 रिसेप्टरको मेडिएटेड एक्सन हो यो नि याद राख्नुपर्छ नजिया भोमिटिङ किमो रिसेप्टर ट्रिगर जोन मेडिएटेड एक्सन हुन्छ अनि सेन्ट्रल नर्भस सिस्टममा के साइड इफेक्ट हुन्छ भन्दाखेरि साइकियाट्रिक सिम्टम्सहरू यो पनि मैले भनिहालेँ किन हुन्छ किनभने इट अकर्स इन द कहाँ मिजोलिम्बिक पाथवेमा हुन्छ त्यति मात्र होइन यसमा चाहिँ डिस्काइनेजिया अथवा एकाथिजिया पनि हुन्छ किन हुन्छ किनभने ओभर एक्टिभेसन अफ डोपामिनको कारणले हुन्छ त्यति मात्र होइन हाम्रो आँखा यसले चाहिँ के गर्छ स्पिन्चर प्युपिलेलाई चाहिँ के गर्छ भने त्यसले डिसफङ्सन गराएर डाइलेटर प्युपिलेको एक्सन बढाउँछ किनभने डोपामिन विल बी कन्भर्टेड इन्टु नरएपिनेफ्रिन अनि नरएपिनेफ्रिनले कुन रिसेप्टरमा काम गर्छ अल्फा 1 सब युनिटमा काम गर्छ अनि अल्फा 1 सब युनिटमा काम गर्यो भने के हुन्छ इट विल लिड टु रिल्याक्सेसन अफ द आइरिडियल मसल द्याट इज नोन एज डाइलेटर प्युपिले अब डाइलेटर प्युपिले रिल्याक्स भयो भने के हुन्छ जस कारण चाहिँ एङ्गल विल बी न्यारोड है जस कारण चाहिँ इट विल बी कन्ट्रा इन्डिकेटेड इन ग्लाउकोमा सो इट विल लिड टु एङ्गल क्लोजर ग्लाउकोमा गराउन सक्छ है त्यति मात्र होइन इट विल लिड टु स्लाइट इलिभेसन अफ लिभर इन्जाइम सँगसँगै ब्लड युरिया नाइट्रोजन युरिक एसिडहरूको लेभल बढ्छ ल्युकोपिनिया एन्ड थ्रोम्बोसाइटोपिनिया क्यान बी सिन इन केस अफ डोपामिन एन्ड लेभोडोपा थेरापी है सो अब यो हामीले अघि मैले सेम भनिसकेँ सिटिजा स्टिमुलेसन हुँदाखेरि नजिया भोमिटिङ D1 पोस्टर हाइपोटेन्सन बीटा 1 को कारण एरिथमियाहरू हुनसक्छ सो यिनीहरू सब के कारण हुन्छ जब डोपामिनको लेभल एकदमै धेरै बढी हुन्छ जुन चाहिँ पेरिफेरली अब पेरिफेरली हामीले त डोपा डिकार्बुजले त दियो अब डोपा डिकार्बुजलाई इनिबिट गर्ने ड्रग थियो कार्बिडोपा अब कार्बिडोपा हामीले दियो भने के हुन्छ यो सब सिम्टमहरूलाई हामीले कन्ट्रोल गर्न सक्छौँ है ठिक छ यो भयो अब अल्सो इट क्यान कज हाइपरटेन्सन ड्यू टु अल्फा 1 स्टिमुलेसन है अनि अल्सो माइट्रियासिस सो इट इज कन्ट्राइन्डिकेटेड इन ग्लाउकोमा डिस्काइनेजिया एन्ड साइकोटिक सिम्टम हेर अब डिस्काइनेजिया साइकोटिक सिम्टम कहिले भइरहेछ जब सेन्ट्रल नर्भस सिस्टममा हाम्रो के को इफेक्ट बढी भइरहेछ डोपामिनको इफेक्ट बढी भइरहेछ सेन्ट्रल नर्भस सिस्टममा डोपामिनको इफेक्ट कहिले बढी हुन्छ जब हामी वी आर कम्बाइनिङ इट विथ कार्बिडोपाले के गर्छ सेन्ट्रल नर्भस सिस्टममा बायोबिलिटी बढाउँछ यदि एक्सेस बनायो भने के हुन्छ द्याट विल रिजल्ट इन्टु डिस्काइनेजिया एन्ड साइकोमोटर सिम्टम इट इज नट रिड्युस बाई कार्बिडोपा है सो याद राख्नुपर्छ अनि किनभने इट इज ड्यू टु इन्क्रिज एक्टिभिटी अफ डोपामिन ब्रेन इन्क्रिज एक्टिभिटी अफ डोपामिन ब्रेन एन्ड इट क्यान नट बी रिड्युस बाई कार्बिडोपा सो यो पनि याद राख्नुपर्ने हुन्छ है सो यो पनि भयो अनि अब आउँछ ड्रग इन्टरेक्सनको कुराहरू है अघि मैले भनेको थिएँ भिटामिन B6 हामीलाई एकदम इम्पोर्टेन्ट हो भनेर याद राखौँ किनभने डोपा डिकार्बोक्सिलेज इन्जाइम इज डिपेन्डेन्ट अन भिटामिन B6 है B6 को एक्टिभिटी बढी भयो भने पेरिफेरल डोपा डिकार्बोक्सिलेज एक्टिभिटी बढी हुन्छ सो लेभोडोपा विल बी कन्भर्टेड इन्टु डोपामिन पेरिफेरली अनि पेरिफेरली काम गर्यो भने के हुन्छ यो हार्टमा काम गर्छ किमो रिसेप्टर ट्रिगर्समा काम गर्छ अनि यसले एडभर्स इफेक्टहरू गराउँछ मैले भनिहालेँ सो त्यसै कारणले हामी के गर्नुपर्छ इट सुड बी कम्बाइन विथ कार्बिडोपाले कम्बाइन गर्ने के हुन्छ पेरिफेरल डोपा डिकार्बोले काम गर्दैन सो भिटामिन B6 भएको नभएको हामीलाई मतलब भएन सो के हुन्छ यो एउटा B6 को मेटाबोलिजम याद राख्नुपर्छ अनि लेभोडोपा सुड नट बी कम्बाइन विथ माउ इनिबिटर्स किनभने माउ इनिबिटरले के गर्छ नोरेपिनेफ्रिनको रिअपटेकलाई नोरेपिनेफ्रिनको डिस्ट्रक्सनलाई इनिबिट गरिदिन्छ जस कारण डेन्जरसली हाई लेभल अफ नोरेपिनेफ्रिन भयो भने द्याट विल रिजल्ट इन्टु हाइपरटेन्सिभ क्राइसिस है प्लस लेभोडोपा सुड नट बी कम्बाइन विथ के हुन्छ रिजर्पाइन फिनोथाइजिन अब यो फिनोथाइजिन भनेको चाहिँ न्युरोलेप्टिक ड्रगमा पर्छ रिजर्पाइन भनेको एन्टी हाइपरटेन्सिभ ड्रगहरूमा पहिला दिन्थ्यो है यिनीहरूले के गर्छ डोपामिनलाई डिप्लिट गराउँछ अब लेभोडोपा दियो अनि लेभोडोपाले डोपामिन बढाउनु खोज्छ यिनीहरूले डोपामिनको एक्टिभिटीलाई घटाउनु खोज्छ सो दियो भने केही फाइदै छैन क्या किनभने इट विल ब्लक द डोपामिन इफेक्ट सो इट इज नट कम्बाइन अनि लेभोडोपा इज अल्सो नट कम्बाइन विथ ट्राइसाइक्लिक एन्टिडिप्रेसेन्ट किनभने इट डिक्रिजेस द एब्जर्प्सन अफ लेभोडोपा हेन्स यो सब ड्रग इन्टरेक्सनहरू याद राख्नुपर्ने हुन्छ अर्को के हो इट इज कन्ट्रा इन्डिकेटेड इन साइकोसिस किनभने साइकोसिसमा हामी एन्टी डोपामिनर्जिक ड्रग हुन्छ लेभोडोपा दियो भने के हुन्छ साइकोसिस विल बी एग्राभेट त्यसै इट इज नट गिभन न्यारो एङ्गल ग्लाउकोमा अथवा एङ्गल क्लोजर ग्लाउकोमा पनि मैले भने अर्को चाहिँ मेलानोमा भनेको इट इज अ म्यालिग्नेन्ट ट्युमर अफ द मेलानिन प्रोड्युसिङ सेल द्याट इज द मेलानोसाइट्स अब मेलानोसाइट्सहरूले के गर्छ भन्दा दे विल युज द डोपामिन एन्ड कन्भर्ट इट इन्टु मेलानिन अब हामीले डोपामिन बाहिरबाट दियो भने के हुन्छ यसले बडी कन्भर्जन गर्छ यो गर्ने चक्करमा मेलानोमाको जुन मेलानोसाइटहरू हुन्छ यिनीहरू एक्टिभेट हुन्छ जस कारण ट्युमर फर्दर डेटोरिएट हुनसक्छ जस कारण चाहिँ डेन्जरस सिचुएसन जेनेरेट हुनसक्छ सो इट इज अल्सो कन्ट्रा इन्डिकेटेड इन मेलानोमा
सो दिस इज अल अबाउट कम्बिनेसन अफ लेभोडोपा एन्ड कार्बिडोपा अनि हामीले यसमा के कुरा गऱ्यौँ भन्दाखेरि फर्स्ट वी टक अबाउट द क्लासिफिकेसन लेभोडोपा अनि कार्बिडोपा बेन्सेराजाइडहरू हामी किन दिन्छ भनेर पढ्यौँ अब किन दिँदाखेरि हाम्रो के पढ्यो हामीले अर्को यसको कसरी हुन्छ सेन्ट्रल साइड इफेक्ट अनि पेरिफेरल साइड इफेक्ट कुरा गऱ्यौँ हाउ इट क्रसेस द ब्लड ब्यारियर अनि त्यसको इफेक्टको कुरा गऱ्यौँ त्यति मात्र होइन हामीले वेरिङ अफ फेनोमेना र अन अफ फेनोमेनाको एकदम डिटेल कुरा गऱ्यौँ त्यसपछि यही कुराहरू मैले एक्सप्लेन गरेँ त्यसपछि मैले एडभर्स इफेक्टहरू भने इन्डिभिजुअल एडभर्स इफेक्ट अनि त्यसपछि विच क्यान बी कन्ट्रोल बाई कार्बिडोपा एन्ड विच क्यान नट बी कन्ट्रोल बाई कार्बिडोपा एन्ड विच क्यान बी त्यो भनेर मैले अघि डिस्कस गरेँ अरू कुरा मैले के डिस्कस गरेँ भन्दाखेरि ड्रग इन्टरेक्सनहरू डिस्कस गरेँ अनि त्यति भन्दै अब सकियो यो अब विल इन अदर क्लास विल डिस्कस अबाउट रिमेनिङ ड्रग्स